अनि साउन्ड रेकर्ड चाहिँ गरेर राखेको छु मैले जे पनि आरोप लगाइहाल्दि रहेछ नि अब मलाई त आज दिनभरिमा तिन कति पटक गरेर छन् फोन पनि काट्छौँ भनेर हुन्छ सर हस् हस् नमस्कार हजुर सर नमस्कार नमस्कार सर म हिजो बेलुका बोलेको थिएँ क्या त्यो एउटा बहिनीको बारेमा त्यो एउटा बहिनी चाहिँ बेलुका राति गुहार खोजेर भागिरहेको थिएँ भनेर म हिजो बोलेको थिएँ नि होइन हिजो बेलुका के त्यो एउटा बहिनीलाई चाहिँ त्यो कल्पना बस्नेतले खेदाइन् रे अनि भागेर गुहार मागिरहेको छ भनेर बोलेको थिएँ नि ए हो त्यही म्याडम बोलिरहेको छु क्या म अनि म त हेर्नु न अब अस्ति तिनीहरूलाई सहयोग गर्न भनेर गएको थिएँ मन परि मलाई पनि त हत्यारासँग मिलेर मलाई मार्न आयो कि के भनेन नि म त उनले जसलाई पायो त्यसलाई जे पायो त्यही आरोप लाउन पल्के कि रहेछ नै भनेर चाहिँ भोलि पर्सि हामी एकातिर बोलाउँला उल्टो परिणाममा आउला जसलाई पनि जे पनि आरोप लाउँदिरहेछन् भनेर चाहिँ सिडिओले कति पैसा खाइरहेछ पुलिसले कति पैसा खाइरहेछ अदालतले कति पैसा खाइरहेछ मेरा जग्गा बेचेको त्यो सबै मलाई थाहा छ तिमीहरू सबै पैसा खाएर मलाई मार्नका लागि प्रयोग भएका मान्छे हो भनिन् क्या मलाई पनि कोठामा अनि त्यो भनेपछि चाहिँ मैले आएर यस्तो यस्तो रहेछ सुरुदेखिको काण्ड पनि उनीहरूको घरको नराम्रो रहेछ यसरी नबोलौँ है पछि केस कता जान्छ भनेर म चाहिँ फेसबुकबाट बोलेँ होइन अनि अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको त पब्लिकले अब पब्लिकसँग गुहार मागिन् म सहयोग गर्न जाँदाखेरि मलाई जे पनि आरोप लाइन अहिले बोल्न औचित्य छैन भनेर म बोलेको थिएँ अब मलाई हिजो बेलुका अब पटक पटक फोन गरेर आज दिनभरिमा काटिदिने चोइटा चोइटा पार्ने जहाँ भयो जहाँ थिएस त्यहीँ आएर चोइटा पार्ने भनेर गरेको छ न मैले यसको कहाँ रिपोर्ट गर्ने हो कुन ठाउँमा किर्तिपुरमा बस्ने सर मलाई त हेर्नु न फोन गरेर त्यसो भए किर्तिपुरमा किर्तिपुर पुलिस चौकी छ नि हजुर त्यहाँ गएर गर्नु न अनि साउन्ड रेकर्ड चाहिँ गरेर राखेको छु मैले जे पनि आरोप लगाइहाल्दि रहेछ नि अब मलाई त आज दिनभरिमा तिन कति पटक गरेका छन् फोन पनि काट्छौँ भनेर हुन्छ सर हस् हस् नमस्कार हेलो हेलो को बोल्नु भएको हो हजुर कसलाई खोज्नु भएको र म एउटा बौद्ध प्रहरी कन्ट्रोल रुमबाट तपाईँ को बोल्नु भयो बहिनी म तारा बराल तारा के बराल तारा बराल अनि हिजो कता मलाई के गरेन कन्ट्रोलमा फोन गर्नुभएको थियो नि उहाँहरू थियो रहेछ नि त अनि त्यो एउटा बहिनीले गरेको थियो नि त्यो बहिनी त्यतै सम्पर्कमा होला नि खो यहाँ कहाँ सम्पर्कमा छ त के नामको बहिनी हो खै कल्पना बस्नेतले कुटेर खेदेको भने किन्न होइन अनि कल्पना बस्नेतले कुटेर खेदेको रे अँ त्यस्तै त भनेको थिएँ नि बेलुका होइन त खोइ यहाँ त यहाँ त अनि त्यो सम्पर्क खोइजो फोन नलाग्यो भने त ट्याक्सी ड्राइभर भनेर त्यो सुन्नु न अहिले त्यही यहाँ मैले किर्तिपुरमा चाहिँ मलाई एकदम रातभरि फोन गरेर टुक्रा टुक्रा पारेर काटिदिन्छु भने क्या त्यो कल्पना उसको श्रीमानहरूले अनि मैले किर्ति त्यहाँ अघि फोन गर्दाखेरि त्यहाँ किर्तिपुरमा बस्नु जानु त्यतै जानु भन्नुभयो मलाई मैले किर्तिपुरको प्रहरीमा अहिले ज्यान मार्ने धम्की दिएछ नि के गरे हो भनेर उजुर हाले अनि त्यो बहिनीले मलाई सम्पर्क गरेको थिइन् अनि म चाहिँ किर्तिपुरको प्रहरीमा हाल्ने भएँ उजुरी भनेको म पनि उजुरी हाल्नु पर्यो दिदी त्यसो भए म त्यहीँ आउँछु भनेर तिमीले मलाई भनिन् अब मेरो घर चित जहाँ हो जहाँ बसेको त्यहीँ हाल्नु पर्छ अरे भनेको मैले मेरो घर चिताउनु तपाईँ चिताउनुतिरकै मान्छे त्यही भएर म त्यहीँ आउँछु है भनेर चाहिँ अब त्यहीँ आउँथेन् कि आउँदिनँ के गर्थेन् कि बेलुका कि अनि मोबाइल त मलाई बौद्धको पुलिसले गएर ल्याइदियो भन्थ्यो नि त कल्पना बस्नेतबाट बौद्धको के मारा पुलिसले फोन गर्दा त फोन उठेको छैन के यो त तपाईँको फोन हो यो फोन उठेन होइन कल्पना बस्नेतको नम्बर चाहिँ कति हो कल्पना बस्नेतको नम्बर चाहिँ ऊ त्यहाँ अब मैले प्रहरी मात्रै लेखाएको थिएँ हेरेर भन्नुपर्छ सर हेरेर भन्नु है हजुर हुन्छ म फोन गरेर भन्छु प्रहरीबाट कल गरेको यो हजुर हजुर त्यो सरिताइन उपाय भने म यहाँसँग आउँछु भने सर म उसको नम्बर टिप्नु त उसले मलाई चाहिँ त्यो कल्पनाले बेलुका खोजेको मोबाइल अहिले पुलिसले ल्याएर दिएको छ भनेर त अहिले है कहाँ आउँछु म यहाँ किर्तिपुर आउँछु भनेको छ तर म त्यता आउने भने किनभने त्यहाँ त ट्याक्सी ड्राइभरको नम्बर त म मेरो दिएको छ अरे भनेर भन्नुभयो एकजनाले
मेरो उसैले मोबाइल खोजेर राखेको थिएँ, अहिले बौद्धको पुलिस गएर ल्याएर दिएको भनेको थिएन तिमीले मलाई? किर्तिपुर आउँछु भनेको थिएँ, आइपुगेको छैन। तर म चाहिँ अब त्यता जानु पर्यो, किनभने त्यहाँ चाहिँ मेरो नाम दिएको थिएन र तिमीले अब त्यो ट्याक्सी ड्राइभर भनेर चाहिँ मेरो नम्बर दिएको थिएन र के गर्न खोज्यो अब बुझ्नु पर्यो नि मलाई। यिनीहरू सबै मिलेर मान्छे फसाउनु साह्रै सिपालु रहेछ कि सर यो होइन। हुन्छ। हेलो, म त कोठाइमा अनि तपाईँ के भयो त पुलिसकोमा जानुभयो? छैन, मलाई बुढोले करायो, छोडियो मोबाइल सोबाइल भन्नुभयो। अनि कल्पनाले मलाई भर्खर कल्पनाले मलाई भर्खरै फोन गरेको थिएँ नि त, उसले गर्ने बित्तिकै तपाईँले गर्नुभयो त। कल्पनाले भर्खरै गर्दा गर्दै तपाईँले पनि सँगै गर्नुभयो नि त मलाई पनि। ए मलाई त बेलुका काट्छौँ र मार्छौँ के भनेर तमासा गरे। म त पुरै भनिदिन्छु, म त्यो कोठामा पुगेका बेलामा मेरो शक्ति कति छ, म त्यो परिवारलाई तलाउन सिध्याउन भने मलाई थाहा छ, मलाई कोही चाहिँदैन भनेकै थियो नि तिमीले। त्यही गरे भन्छु, मलाई उजुर हाल्छु भनेर है त फेसबुकमा भिडियो छोडेर। दिदी हजुर, के अरे तपाईँले हिजो प्रहरीलाई भनिदिनु भएको थियो चक्रपथको? अँ, प्रहरीले बौद्धमा सबैतिर टिपेको छ। त्यही भएर मलाई मोबाइल ल्याइदियो नि डरले। के अहिले ल्याइदिएको? अँ, मान्छेलाई पठाइदिएको थियो, अब आफू आएको थिइनँ। प्रहरीले फोन गरेर त्यो ल्याइदिने मान्छेले चाहिँ भनेको त्यहाँ छिमेकी तल गऱ्यो, प्रहरीले प्रेसर गरेर तल अपहरणको मुद्दा चलाउँथे के भनेर भनेर अन्त त्यसपछि मोबाइल ल्याइदिए भर्खरै ल्याइदिए। कसरी थाहा पाए त? होइन, मलाई पुलिसले तपाईँ कहाँ हुनुहुन्छ भने पुलिसकै माध्यमबाट अहिले भर्खर बिहानैदेखि फोन गराएको थियो नि त पुलिसले त। हिजो रातभरि पनि पुलिसले कम ठुलो सहयोग गरे हो त मलाई, तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ। मैले के यो यो घटनामा नि तपाईँलाई के भनेको भने नि, उसको कुरा अनुसार उसले यसरी हामीले चाहिँ एउटा धार्मिक एक खाले उसको आक्रमण हो यो है, यसरी जे जे भन्दाखेरि त्यो एउटा परिवारलाई त्यो सासूहरूको सबैको कुरा हेरेर छानबिन गर्नुपर्छ भनेर म बोले त केही छैन। तर तपाईँलाई हिजो त्यति गरेको पुलिससँग म बोलेको तपाईँको नामहरू लगायत तपाईँ दिएको त्यो सबै रेकर्ड छ भनेपछि तपाईँले बेलुका त्यति भएको अहिले पुलिसले मागेर मोबाइल ल्याइदिएको केसमा चाहिँ तपाईँले पनि मलाई यस्तो यस्तो भएको भनेर तपाईँ आज तातेको चाहिँ तपाईँका लागि धेरै राम्रो हुन्छ है। पछि भोलि पछि उसले तपाईँले अदालतमा के गर्नु, बुढोले कराउँछ नि बल्ल मोबाइल पाएर ढुक्क भयो आफूलाई त कस्तो टेन्सन भएको थियो, धन्न पुलिसले धेरै कुरो सहयोग गरे चक्रपत्र बौद्ध दुईकैले मिलेर। मैले त तपाईँहरूको सबै उसले यसो यसो गरेर बेलुका गरेको रे भनेर रिपोर्ट टिपा छ नि। ए त्यही भएर त्यसलाई त भनेछ नि, अपराधको मुद्दा तँलाई चलाउँछ कि त्यस्तो अर्कालाई त्यसो गर्छस् भने मान्छे किन गरिस् भनेर म भनेर त्यसलाई, अनि त्यो केटा तलको केटालाई पठाएको थिएँ स्कुटरमा, अनि त्यसपछि मैले सोधेको के भयो त्यहाँ भनेर, पुलिस त्यहीँ आउनु पर्यो कि त्यो के गरे कि भनेर भनेर हिजो रातिदेखि टोर्चर रातभरि सुतेकी छैन रे। कहाँको कहाँको पुलिसले भनेको? चक्रपथको पुलिसले बौद्धलाई भनिदिएको रे, बौद्ध र चक्रपथ दुइटै मिलेर गरेको। कति फोन आएको थियो मलाई त्यो दाइकोमा, त्यो ट्याक्सीवाला दाइको फोनमा कति फोन आएको थियो, बिहान पनि आएको थियो, तपाईँ कहाँ हुनुहुन्छ के हुन्छ उजुरी लिएर आउनुहोस् त भनेका थिए। तर त्यही त भने दिदी, उजुरी लिएर जाउँला आफूलाई टेन्सन। एउटा कुरो चाहिँ तपाईँले एउटा सामान्य उजुरी नै नगरिराख्दाखेरि चाहिँ भोलि पर्सि तपाईँलाई उसले फसाउन खोज्छ, किनभने पहिलो उजुरी जसको भयो नि हो त्यो चाहिँ अन्यायमा छ भन्ने ठहर छ मान्छेलाई, उसको पहिलो उजुरी भयो भने तपाईँलाई उसले फसाउन खोज्यो भने फसाउँछ। किनभने अब तपाईँलाई मलाई चित्र भन्दाखेरि चित्त दुखेको कुरा चाहिँ जब उसलाई एउटा गल्ती ल भयो भनेदेखि उसले चाहिँ यस्तो गरेर भोलि मुद्दा हालेर फस्नु भन्दा त बरु दुईजना मिलेर गरौँ न भन्दा। अनि म त होइन, म त तयार छु नि त, म त मलाई त जतिखेर भेटो त्यतिखेर मार्ने भनेर धम्की दिएको छन् र म त पुलिसमा जान तयार छु। के मार्थ्यो हो, के मार्थ्यो त्यो डरले, त्यो धम्क्याउने मात्र तिनीहरूले केही गर्ने ल। तपाईँ त्यहाँदेखि गाडी चढेर किर्तिपुरको पुलिसमा आउनु है, म टाढा जाँदिनँ, मेरो घरमा नानी छ बिरामी। तपाईँ किर्तिपुरको प्रहरी कार्यालय भित्रै आउनु,
तपाईँले पनि आज एउटा उजुरी दर्ता सामान्य गर्नुहुने, ऊ पुलिसमा पर्यो भनेर डराएर फरवर्ड नगर्न सक्थे अदालतले। होइन म त आउने त भने त मैले किर्तिपुरको पुलिसभित्र म आउने है, अनि यहाँ एकजनालाई मलाई बाइकमा पुर्याइदेऊ न एकैछिन भने, तँ घरमा नानी बिरामी छ, तपाईँ त्यहाँबाट रत्न पार्क हो, रत्न पार्कबाट गाडी चढेर तपाईँ त्यहाँ आउनु होइन, मिडियाहरूले हिजो सबै तपाईँको आवाजहरूलाई बेलुका तपाईँलाई आपत परेको सबै पुलिसमा रिपोर्ट गरेका छन्। अब त तपाईँले त अब होइन मलाई उसले खेदाकी नै छैन भने पनि पुलिसमा रिपोर्ट परिसकेको छ, खेदेको उसको नामले खेदेको, त्यही भएर तपाईँ यता न उता कि हुनुभन्दा तपाईँ पनि मिलेर हालेपछि उसले हामीलाई हाल्यो भने पनि हामीलाई डर प्रमाण हुन्छ, म हाल्छु तपाईँ बस्दिनु उसमा, तपाईँले डर्छ मसँग अथर्स प्रमाण छ डरले अहिले मोबाइल त्यो गर्नुभयो भने त तपाईँलाई तपाईँ र मेरो डरले नै यो पुलिसमा पुगिसके भनेपछि त उसले अगाडि नै बढ्दिन क्या, किनभने उसलाई डर नलागेको भए त हिजो मलाई हरेक व्यक्तिलाई मुस्नु, हरेक व्यक्तिलाई अदालतमा पुर्याउनु भनेको उसका शत्रुहरू अदालतबाट छोडिनु हो क्या, यसले नभएको मिथ्या आरोप लाउँदै रहेछ भने त भोलि उसले थुनेका पनि सबै छोडिन्छन्, बरु तपाईँलाई भाडा छैन भने म बरु यहाँ ऋण पान गरेर पनि तपाईँलाई घर जानु भाडा पाँच हजार पैसा र उसले पठाइदिए, मेरो म उताबाट आउँदाखेरि पाँच हजार पैसा ल्याएको थिएँ, पाँच हजार पैसा र मोबाइल पठाइदिनु, तर तपाईँले भोलि पर्सि अदालतमा फस्नु परेका दिनलाई एउटा सानो प्रमाण, उसले त अब मलाई उजुर हाल्दा पनि तपाईँ त फस्नु भयो नि होइन, त्यही भएर सानो उजुर चाहिँ मैले यसरी यसरी पुर्याएको थिएँ होइन, म यस्तो यस्तो खबर गर्नुभयो निशानले यसरी फोन गर्नुभयो मैले सहयोग गर्न आएको भन्नुभयो यसरी पुर्याएको थिएँ, मलाई तसाराम गाली गरेर बेलुका खेतिर म पुलिसको शरणमा गएँ होइन भनेर एउटा उजुरी आज दर्ता गरिरहनु भने ऊ अदालत पनि जान्न तपाईँ फस्नु पनि पर्दैन, तर तपाईँले आज दर्ता गर्नु भएन भनेर उसले गयो भने त तपाईँले त फसाउन खोजेको ठहर हुन्छ नि त, हिजो रातिको स्पोर्टको घटना सहेको इमर्जेन्सी कल तपाईँले गरेको कल त्यो टिपाई त्यो आजको निवेदन दिँदा सबै नडराकी भए मेरो मोबाइल दिँदै दिनुहोस् हो त्यो भनेर ल तपाईँ रत्न पार्क आएर किर्तिपुरको रत्न पार्कबाट किर्तिपुर आउने माइक्रोमा चढ्दा पुलिस स्टेसनमै रोकिदिन्छ। अनि सुन्नु न सुन्नु दिदी एउटा कुरा चाहिँ तपाईँलाई म भन्छु है, तपाईँले यो कुरा विश्वास गर्नु, त्यो निशान्तले छ नि निशान्त तपाईँको कतिको नजिकको मान्छे हो तपाईँलाई कसरी दिलाएको त्यो निशान्तले पुरै कल्पनालाई सहयोग गर्छ, निशान्तसँग यो कुरा केही पनि नगर्दा राम्रो क्या दिदी, ए हुन्छ हुन्छ, म त एउटा युट्युबरको युट्युब भाइ हो, तिमीहरू सम्पर्कमा छौ भने मलाई चिनाइदेऊ न कल्पनालाई, म एकपटक चाहिँ सहयोग दिलो ध्यान दिएर गर्छु, अनि आमा परेन भनेर सम्पर्क गरेको हो क्या मैले उसलाई, दुःख मरे पनि कल्पनाको विरुद्धमा जाँदैन है, होइन अरू अरू ऊ जे जे गरौँ होइन, मलाई त त्यहाँसम्म देखाएको त अब अर्को अर्को भाइ पनि छ मेरो क्लासमेट साथी पनि छ होइन, भनेर हामीले बोलाउने काम छैन, जब हामीले उजुरी गरेपछि तपाईँहरू म मिडियामा बोल्न पर्छ, त्यही भएर तपाईँ भोलि पर्सिसम्म सधैँका लागि मान्छे जाली रहेछन् कल्पना, अब हामीलाई त्यसरी नै फसाउँछन् भने हामी धर्म संस्कृतिको रक्षा गर्नै पर्छ, यस्ता मान्छेले देशभरि तसनस पर्छन्, त्यतिका लागि मात्रै हाम्रो धर्ममाथि कोही धावा नबोलोस् भनेर यो पब्लिक भिडियो बोलेको छु, उसले गरेको पब्लिक उसको, तपाईँ अहिले माइक्रो चढेर किर्तिपुरको प्रहरीभित्र आउनु भने म पनि त्यहाँ मेरो मलाई मेरो उजुरी गर्दैछु होइन, तपाईँले पनि एउटा उजुरी छोडेपछि त हामीले गरेका थियौँ उजुरी हामीलाई अन्याय परेको थियो भने हाम्रो ठहर हुन्छ होइन, नि त्यत्रो अन्याय परेको थियो तँलाई नै किन लुकेर बसिस् अन्त तपाईँ भोलि के भन्नुहुन्छ, तपाईँले फसाकै हो भनिदिन्छ अदालतले होइन, अनि तपाईँ आजै पुलिसलाई हो त्यो भने चाहिँ तपाईँले अहिले यसो गरेपछि त तपाईँलाई राति खेदाको प्रमाण ठहर्छ नि त, ट्याक्सीबाट आउनुहुन्छ कि बस्तर को गर्नुहुन्छ, किर्तिपुर प्रहरीमा आउनु है, किर्तिपुर प्रहरी ल दिदी, किर्तिपुर आउन लागेपछि म हजुरलाई फोन गर्छु ल, ल हुन्छ, तपाईँले चाहिँ आज त्यति गर्नु भने तपाईँ जीवनैभरि फस्नुहुन्न, मैले यस्तो यस्तो गरेर सहयोग गरेको थिएँ, मैले पाएँ क्या दिदी, मलाई त्यो पाएँ, त्यो निशान्त कल्पनाको पक्ष लाग्छ, ऊ सुनार जे गरोस् न, अब त ऊ कल्पनाले मलाई मुद्दा हालिन् भने निशानले नै मलाई त्यहाँ पुर्याएको भन्ने त्यसै पनि ठहर हुन्छ, ऊ जता जता बोल्छ जे जे गर्छ, हो त नि, मैले कहाँबाट देख्थेँ र म सहयोग गर्न भनेर प्रहरी प्रधान कार्यालयमा गरेँ, यति सहयोग गरौँ न सर, तपाईँहरूले गर्नै पर्छ भनेर गएको छु नि त, म पनि त त्यसै गएको छुइनँ नि, तपाईँलाई सपोर्ट गरेर सबै ब्ल्याकमेल गरेको हो, उसले जति गरे पनि कल्पनालाई सपोर्ट गर्छ, किनकि कल्पनासँग उसको के हो रिलेसन थाहा छैन, पछि पछि लाग्ने यताउता गर्ने गर्छ होइन, उसले यसो गरौँ न, उसले जे गरोस् हामी एउटा पनि कुरा ढाँटेर नगरौँ, ए म कसैलाई पनि भन्दिनँ होइन, कसैलाई पनि भन्दिनँ,
मर्नु छ भने म मेरो निधारमा लेखेको दिन मर्ने हो है, अनि मैले उनीहरूले मलाई यत्रो काटचुरो मार्छु भोलि नै मार्छु भनेको छ, यतिका लागि म गर्ने हो। ल तपाईँ त्यो गर्नुहुन्छ भने मैले पनि आज उजुरी गरिनँ भने यसले मलाई फसाउन सक्थेँ, जसलाई पनि फसाउने मान्छे रहेछ, त्यही भएर म गर्ने हो। मलाई मर्न बाँच्नको चाहिँ डर छैन, म भगवान् भरोसा गर्ने मान्छे हो। तपाईँले त्यति अल्झाउनु मात्रै भयो भने तपाईँले त्यति अल्झाउनु भयो भने तपाईँ जहिलेका लागि बस्नुहुन्छ, किनभने तपाईँले पहिले रिपोर्ट गरे हुन्छ कि मलाई यस्तो यस्तो गरे, बेलुका खेदाए अलपत्र परे, त्यो तपाईँले आज पेसेपछि त तपाईँ जीवनैभरि अप्ठ्यारो पर्नु भएन। आज त्यति नपेसी घर जानु त तपाईँ भागेर गएको, षड्यन्त्र गरेर भागेर गएको ठहर छ नि त। पुलिसले पनि हामीसँग आइज कि आइज भन्दा मानिन, रिपोर्ट गर भन्दा मानिन, यसले षड्यन्त्र गरे हो भनिदिन्छ भोलि। हुन्छ, कीर्तिपुर किन गइस् भन्दाखेरि तारा दिदीलाई आउनु यता भनेको, बच्चा बिरामी छ यतै आइज भन्नुभयो, गएँ भन्नु केही पनि छैन, ढाँट्या छैन। हुन्छ हुन्छ, त्यसले त मलाई फोनै गर्दैन त्यसको नजर। अब मेरो मोबाइल आइसक्यो, त्यसलाई रेकर्ड गर्नु, त्यसको के भिडियो छ मसँग त्यसलाई थाहै छैन दिदी। ल ल आउनु, ल पुलिसमा आउनु, अनि तपाईँको बेलुकाको काण्ड सबै सुनाएर जानु। ल दिदी ल, अनि तपाईँलाई अप्ठ्यारो पर्दैन। हुन्छ ल, हस् हस्। हेलो हजुर, हजुर दिदी, म आउन लागेको त्यो लुगा पनि थिएन नि त मेरो। हेलो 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 हजुर हजुर दिदी, म हेलो हजुर हजुर दिदी, म आउन लागेको त्यो लुगा पनि थिएन नि त मेरो, सबै त्यस्तो घटना अनि वहीँ जानुभयो लुगा लिन। म गइनँ, म के जान्थेँ, प्रहरीले नै सहयोग गरिरहेछन् बौद्ध प्रहरीले। ए तपाईँलाई राम्रो भयो त, मलाई नि बौद्ध प्रहरीले नै यता जानु भनेको। ए बौद्ध प्रहरीले नै भनेको, बौद्ध प्रहरीले उसको पहिला यहाँ पनि थियो, त्यो थियो त्यो हामीले नि बुझ्न सक्दैन भनेन, कारणले गर्दा अहिले लुगा उहाँहरूले नै ल्याइदिनु भयो, भर्खर ल्याइदिनु भयो, म फेरेर म गएर म हिँडिहाल्छु। म कीर्तिपुर प्रहरीमा पुग्न लागेको छु, छिट्टो आइहाल्नु है ल, तपाईँलाई सहयोग चाहिन्छ भने आइहाल्नु। म आउँदासम्म त तपाईँ छिटो भइसक्छ नि त, यत्रो टाढा। मेरो निवेदन लाग्दै गर्छ अनि तपाईँ आएर तपाईँको हाल्नु न। अनि फेरि सुन्नु न, त्यो यो जता बस्थ्यो त्यतै हाल्नुपर्छ भन्नु हुँदो रहेछ होइन? होइन होइन, मैले त्यो त्यो मिल्दैन, मलाई गरेको मलाई दिदी दिदी टाढा भयो भन्ने हुन्छ क्या, मैले निवेदनमा एउटै कुरा लेखेको, मेरो एउटै केस हो, आउनुकै आउनु ल, मेरो बसाइ नै मलाई मन भएको नगर्नु क्या दिदी, किनभने एउटै भनाइ हुनुपर्छ नि त हामीले त है। अँ म हिँडिहालेँ। ल हेलो हजुर, म आइपुगेँ। म अघि आइपुगेर यहाँ अलिकति टाइमिङ टाइमिङ उछिन्नु पर्छ भनेर ऊ चाहिँ दर्ता चाहिँ हानिरहेको छ। दर्ता चाहिँ हानिरहेको, यस्तो नि त, हामी हामीलाई उसले अर्कापट्टि पहिले हाल्यो भने यो हामीले चाहिँ उसलाई पेलेको हुने रहेछ, मैले गरेपछि तपाईँ र म हुँदाखेरि केही पनि हुँदैन नि, त्यही भएर एउटा दर्ता नम्बर लेखिरहेको छ के। हजुर मैले बिहान मार्ने धम्की भनेर हालेको, निवेदनमा बिहान मार्ने धम्की विषय लेखेर, अनि यस्तो यस्तो नै भयो भनेर है है, अनि मैले एक दुईजनासँग सल्लाह गरेको, तपाईँको र मेरो एकै ठाउँमा निवेदन नहाल्नु रे, के फरक फरक हाल्नु रे, केसै फरक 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 समयमा घटेको हो नि त, झन् मिलेका भन्ने हुन्छ अरे के। खुलाएको छैन, तपाईँले छुट्टै गर्ने, तर बेलुका उनले मलाई ज्यान बचाइदिनु भनेर सम्पर्क गरेको थिएँ, त्यही भएर मैले सहयोग गर्न यहाँ बोलाएको भन्छु। म त्यता आउँदिनँ भनेको, अनि उहाँले यतै आउँछु भन्नुभएर आएको, औ मसँग पनि एउटै केस रिलेटेड भएको भएर आएको भन्दैछु, म प्रहरीमै छु, अनि उसले पनि आउनु हुन्छ हुन्छ ल। हेलो नम्बर 98 00, यो नम्बर मिलेन भन्छ फेरि भन्नुहोस् त, 98 00 77
अन्ठानब्बे जिरो जिरो सतहत्तर फेरि जिरो जिरो ए तिनवटा जिरो र नौ तिनवटा जिरो नौ दुई एउटा हुन्छ नि दुई चार छ आठ दसै हुन्छ सर अन्ठानब्बे जिरो जिरो होइन हजुर सतहत्तर हजुर तिनवटा जिरो नौ गर्दाखेरि त एक दुई तिन चार पाँच छ सात आठ ल हुन्छ ल हेलो ए सरी त कहाँ तपाईँ कहाँ हो मलाई त फेरि बौद्ध गरीले बन्द रेटै पर्छ के गर्नु थाल्यो कि मलाई उत्री हाल्यो कि क्या कसले हाल्यो अनि त्यो बौद्ध प्रहरीमा चाहिँ ट्याक्सी ड्राइभर भनेर मेरो नम्बर दर्ता गरेको छ अरे अहिले हजुर बौद्ध प्रहरीमा ट्याक्सी ड्राइभर बेलुका तपाईँलाई लाने ट्याक्सी ड्राइभर भनेर मेरो नम्बर दर्ता गरेको छ अरे त्यो सुनेर म त्यता आउँदैछु म सिडिओ कार्यालय जान्छु अहिले है तपाईँ त्यहीँ बौद्ध पुलिसमै के छ तपाईँ त्यहाँ तपाईँ के त्यहीँ निवेदन हाल्दै गर्नु मेरो नम्बर हालेको छ अरे के त्यहाँ अहिले म सिडिओ कार्य हेलो हेलो आइपुगेको हो बहिनी म जाम अलिकति अगाडि सोचेँ बसेको